कहीं पैसा नहाल तुन तैसा नहाल एकजना सुन्न के कर हाल दिन छोड़ न सुन्नु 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 मैले तपाईले पैसा नहालेर तपाईको भाइकोमा रूम राखेर गएको छु सुन्नु बिहे दर्त नै उहीबाट गरेको त्यो पेपर चाहिँ हराएछ तर उनी बिहे दर्त गरेरै नागरिकता बनाएको अनि पासपोर्ट पनि उसकै नाम सबैको उसकै नाममा छ उसकै बनाउन नमिल्ने भयो अनि त्यस्तो बनाइदिएछ अब भाइको भागे गर्नुहुन्छ भेट आउँदा नि अनि के हो भनेर बुकै बोकेर गएको छ एउटा फाइल छ होइन निलो कलरबाट उसले त्यो लिएर गएको छ लगेर पनि ऊ अझ उसले मिडियामा देखाएको रहेछ फाइल छ मैले सुरक्षितसँग राखेको छु भनेर मेरो 30 लाखभन्दा बेसीको छ त्यहाँनिर त्यही त तपाईँले चाहिँ कति कति भनेछ तपाईँले के भन्नुहुन्छ मुख छाड्न हुने बिल यहाँ छ भनेर तपाईँले मिडियामा बोल्नु भएको छ त्यो पनि छ होइन 30 लाखभन्दा माथिको छ मलाई त्यो चाहियो त्यति हो मैले दुःख गरेर विदेशमा अर्काको भाँडा मोलेर कमाएको पैसा मलाई त्यति चाहियो अरू केही चाहिएन ओके मैले तपाईँसँग झगडा पर्सि नानाटाना भेटेको हो क्या नि तपाईँलाई मैले के भन्नु तपाईँले एक महिनाको म टाइम दिन्छु सुन्नु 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 एक महिनाको टाइम दिन्छु सुन्नु न एक महिनाको टाइम दिन्छु अनि त्यसपछि तँ आइज म कल गर्छु अनि ल ठिक छ सल्लाहले गरौँ जे गरे पनि भन्नुभएको हो कि न हाई हेलो दर्शन नमस्ते म यहाँकै राजेश पाल राई तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी कृपया लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन नमस्कार महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकै साथ यहाँलाई हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शक मानमाफहरू विशेष गरेर आज हाम्रो स्क्रिनमा 27 वर्षीय इच्छा तामाङ जो भिरखर्का गाउँपालिका सिन्धुपाल्चोकका बहिनी हुनुहुन्छ उहाँको जीवन कथावस्तुलाई यहाँको बिचमा हामी समाविष्ट गर्न खोजिरहेका छौँ र विशेष गरेर उहाँले हामीलाई जानकारी दिएअनुसार उहाँको श्रीमान जो हुनुहुन्छ विगत 3 महिनादेखि अर्कै लिएर फरार हुनुहुन्छ बेपत्ता हुनुहुन्छ सम्पर्कविहीन हुनुहुन्छ भनिसक्नु भएको छ त्यो पनि जो उहाँ इच्छा बहिनी आफै वैदेशिक रोजगारमा विदेशको भूमिमा गएर कमाएको लाखौँ सम्पत्ति लिएर लगभग उहाँले हामीलाई जानकारी गराउनु भएअनुसार 30 लाख रुपैयाँ लिएर उहाँ चाहिँ सम्पर्कविहीन हुनुभएको छ भन्ने कुरा आइसकेको छ जसले गर्दाखेरि केही मिडियाको माध्यम मार्फत उहाँलाई सहजताको रूपले हामीले खोज्न सक्छौँ कि भन्ने हिसाबले सम्पर्कमा आइदिनुहुन्छ कि भन्ने हिसाबले चाहिँ हाम्रो स्टुडियोसम्म आउनुभएको छ हाम्रो स्क्रिनसम्म आउनुभएको छ र उहाँको समस्या हामी जस्ताको तस्तै राख्नेछौँ म सर्वप्रथम इच्छा बहिनीलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु स्वागत छ बहिनी धन्यवाद हजुरको समस्या फर्स्टमा बताइदिनुहोस् त्यसपछि हामी कुराकानी जोड्नेछौँ मेरो समस्या चाहिँ म विदेशमा गएको थिएँ यहाँ बुढोले अर्को लिएर यसरी बस्ने रहेछ अनि म नेपाल आएँ थाहा पाएपछि त अब जो पनि आइन्छ नेपाल आएपछि कहिले विदेश जानु भएको थियो म यो लकडाउनभन्दा अगाडि नै गएको जानु चाहिँ मलाई यति टाइम हुन्छ थाहा भएन जान त म बिहे गरेकोदेखि 9 वर्ष भयो बाहिर बसेको बसेको त्यति नै भयो तर अहिले चाहिँ धेरै बसिनँ थोरै टाइममा आएको यस्तो थाहा पाएर अनि यहाँ आएपछि पनि कुट्ने पिट्ने धेरै झगडा गर्ने यतात्यता गर्ने अर्को लिएर राखेर चाहिँ बच्चा पेक्दिनु चाहिँ त्यतिखेर त म आउँदाखेरि अहिले त बच्चा पनि जन्मेछ छोरी जन्मे रहेछ अनि बच्चा पनि जन्मिसकेको छ आज त्यस उसको बाउहरूसँग गरेर कुरा आयो जुन केटीको बाउ बाउ आमासँग पनि कुरा आमा त हुनुहुन्न थियो बाउ हुनु रहेछ कुरा गरेर आएँ अनि त्यही हो पैसाहरू मेरो बिल भएको लगेर अझ उसले जुन मेरो प्रुफ बिल थियो फाइलमा मेरो पैसा भन्दाखेरि उसले उसलाई कमाएर सबै दिएको हो उसले के गर्यो कसो गर्यो मलाई थाहा भएन पैसा चाहिँ मेरो बिल उसलाई पठाएको उसको नाममा 30 लाखभन्दा बेसीको छ विदेशमा कमाएको जति पैसा उहाँको नाममा पठाउनु पठाएको अनि अलिअलि मेरो दाइहरूको नाममा पठाएको पनि उसले मागेर लिए यता लिए उता लिए भनेर लगेको छ उसले नै के गर्छु भनेर लगेको छ गाडी किन्ने यो गर्ने बिजनेस गर्छु यता त्यता भनेर लगेको क्या पैसा चाहिँ तपाईँले विश्वासको आधारमा कमाएको जति सबै पठाइदिनु हजुर सबै वर्ष तपाईँले कमाउनु विदेशमा मैले त त्यही 9 वर्ष भयो जति भयो बिहे गर्ने बित्तिकै गएको बाहिर पनि 9 वर्ष अनि भनेपछि तपाईँको बिहे त सानैमा भयो माघी विवाह माघी बिहे तपाईँहरू लभ म्यारिज गर्नुभयो लभ म्यारिज इन्टरकास्ट पनि हो इन्टरकास्ट उहाँ के तामाङ हो म बुढा थोकी तपाईँ बुढा थोकी हजुर भनेपछि तपाईँ बुढा थौकी भए पनि अहिले तामाङसँग बिहे गरिसके पछाडि उहाँको नामबाट तपाईँले केही नागरिकताहरू विवादताहरू केही गर्नुभएको छ नागरिकता छ बिहे दर्त नै उहीँबाट गरेको त्यो पेपर चाहिँ हराएछ तर नागरिक बिहे दर्त गरेरै नागरिकता बनाएको अनि पासपोर्ट पनि उसकै नाम सबैको उसकै नाममा छ उसकै नामबाट हो उहाँको नाम चाहिँ शेरबहादुर तामाङ हो शेरबहादुर तर मान्छेले प्रायः जस्तो यतातिर चाहिँ शेरे भनेर चिन्छन्
अनि पछि शेरबहादुर तामाङकै नामबाट तपाईँको नागरिकता पनि बन्यो, त्यही भएर इच्छा तामाङ होइन? हजुर, तपाईँको नागरिकतामा इच्छा तामाङ नै छ? इच्छा तामाङ नै छ। विवादता पनि गरिसकेको छ। भनेपछि अब के भन्न चाहनुहुन्छ त तपाईँको श्रीमानले त तपाईँलाई माया मारेर जानुभएछ जस्तो लाग्यो हामीलाई होइन, यहाँको कथा सुन्दाखेरि के लाग्छ कि फर्केर फेरि आइदिनुहुन्छ, तपाईँलाई जेठीको रूपमा स्विकार्नुहुन्छ, उहाँले तपाईँले भने जस्तै कान्छीको रूपमा चाहिँ लगेर गएकी छिन् होइन, त्यो जो बच्चा पनि भइसक्यो भन्नुभयो होइन, अहिले बच्चा भएको प्रमाणहरू तपाईँसँग छ? प्रमाणहरू उसकै खुद बाबाले भनेको, आज गएको थियौँ हामीले यस्तो यस्तो मैले दिएको होइन, टिका लगाएर उनीहरू भागेको लकडाउनमा भागेको यता सबै भन्नुभयो, उसको बाबाले भन्नुभएको अनि भागेको, बल्ल बल्ल मैले पनि यत्रो टाइम लागेको पत्ता लगाउनलाई, त्यही पनि उसको आफन्तैबाट पत्ता लगाएँ, बल्ल बल्ल लगाएको आज सरहरू पनि जानुभयो त्यहाँबाट पत्ता लगाएको, बिहे गरेको हामी पनि खुसी छैनौँ, अब उनीहरू अब ऊ पनि उनीहरू पनि खड्का रहेछन् अनि परिवार पनि खुसी छैन, खुसी छैन यिनीहरू यसरी गएको, हामी बोलचाल थिएन, अस्ति चाहिँ आउनु भएको थियो जहीँ यता त्यता, अनि छोरी त आउने आउजाउ छैन भने जस्तो कुरा गर्नुभयो। केटी चाहिँ कहाँको बिहे गर्नु छ तपाईँको? सिन्धुपाल्चोकै, सिन्धुपाल्चोकै खड्का, हजुर रितु खड्का हो त्यसको नाम चाहिँ। केही तपाईँसँग उहाँहरूले विवाह गरेको केही प्रमाणहरू छ, फोटो भएको केही त्यस्तो? त्यस्तो त छैन, जे भने उसको बाबाले भनेछ मलाई थाहा थियो यसरी राखेको थियो भनेर, बच्चा जन्माउँछ नि थाहा थियो, तर फिक्स भएको थिएन हो कि होइन, दोधारमा थियो, आज आएर सबै थाहा भयो, हो बच्चा छ यता सबै थाहा भयो, उसको बाबाले नै भन्नुभयो। अहिले तपाईँहरूसँगै बस्नुभएको चाहिँ कता, काठमाडौँमा कता कुन ठाउँमा सँगै बसाइ थियो तपाईँहरू, कोठा कहाँ थियो? मेरो यहाँ नारायणटार राई स्कुल अलिकति थियो, नारायणटारदेखि कोठा छोडेर गएको चाहिँ ठ्याक्कै कति भयो? यस्तो भएको, हाम्रो झगडा परेको थियो, झगडा परेपछि चाहिँ उता झगडा चाहिँ के कुरा पऱ्यो? त्यही हो, अब केटीकै नै म यस्तै त्यता त्यस्तै भएर भएको थियो क्या झगडा चाहिँ, अनि म केटीको फोटोहरू केटीसँग बोल्ने त्यस्तो त्यस्तो त अब म मेरो अगाडि त नबोल्ने, अब बोल्नु पऱ्यो भने बाहिर बोल्ने, बाहिर बोल्ने आउने अनि मोबाइल अफ गर्ने, नगर भन्ने, त्यो फेरि त्यो केटीलाई थाहा भइआएको नि त, मसँग मेसेज गर्ने सबै कुराहरू हुन्थ्यो, विदेश हुँदाखेरि तिम्रो बुढा छ कि छैन यता भन्थ्यो, मैले चाहिँ छ यो हो मेरो बुढा भनेर फोटो पनि हालिदिएको थिएँ, फोटो हालिदिँदाखेरि पछि मैले मेरो बुढा यो हो भनेर चाहिँ फोटो हालिदिएको थिएँ क्या, फोटो हालेर त्यो केटीलाई फेरि सबै थाहा छ, म छ भने पनि थाहा छ, सबै थाहा भइ आएको हो नि त, अनि उनीहरू दुईजना त कुरा हुन्छ, अब मेरो बुढी आएछ, जेठी बुढी यता त्यता भनेर कोठाहरू पनि सारेछ त्यहाँबाट, अनि त्यो नारायणटारमै राखेको छ त्यो केटीलाई, पहिला चाहिँ त्यो केटीलाई चाहिँ नारायणटारमा राखेर रहेछ क्या पहिला चाहिँ, अनि हामी बुढाबुढी त सँगै बस्थ्यौँ, अब मलाई थाहा अलिअलि त थाहा थियो तर फिक्स थिएन क्या, अनि पछि चाहिँ झगडा परेछ गएँ म गाउँ यता दाईहरूसँग बसेँ मोलपानी, मोलपानी बसेपछि चाहिँ पछि उसले झगडा परेपछि तपाईँले पो कोठा छोडेर निस्कनु? यस्तो हो, पिटेको थियो राति, पिटेर निकालेको थियो नि त, निकालेपछि जानु परेन आफ्नो माइत कहाँ जाने त, अन्त म त्यसरी गएको थिएँ क्या, म उताको दाईहरूसँगै बसेँ, कुटपिट पिट्नु भएको थियो धेरै, अनि त्यही भएर चाहिँ राति अनि 3 महिना अगाडि तपाईँले पुलिस प्रशासनलाई कसैले गुहार्नु भएन त्यतिखेर? त्योभन्दा अगाडि त पुलिसकोमा नै गएको, अनि 2-3 पल्ट गइसक्यो, झगडा पर्छ तिमीहरू अब के गर्ने मिल्ने हो, हामीले सकेनौँ अब के गर्छौ, जहिले पिट्यो भनेर आउँछौ, अब के गर्ने हो, यता त्यता भन्नुभएको थियो उहाँले पनि, जान त गएको थियो 2 पल्ट जति त गएको थियो। काको पुलिस प्रशासनलाई दिदी उजुरी दिनुभएको थियो तपाईँले? बौद्धको, बौद्धको हजुर, मिलाउने कोसिस गर्नुभएको थियो? मिलाएर कागजपत्र नै गरेर पठाउनु भएको भएको, त्यहाँबाट त्यस्तै भएर नदिने, पैसाहरू नदिने, पिट्ने, झगडा गर्ने त्यस्तो भएको भएर चाहिँ। अब भनेपछि तपाईँले कुटपिट पनि गरियो, अब कान्छी पनि ल्याइसक्यो भन्नुहुन्छ, छोरा बच्चा बच्ची पनि भइसक्यो भन्नुहुन्छ होइन, अब के तपाईँको चाहिँ माग के छ त हजुरको श्रीमानसँग? मेरो त के भने अब मेरो भएको बिलहरू सबै नष्ट गरिदिएको छ उसले, त्यो मिडियामा आएको रहेछ पनि, उसले देखाएको छ, ए उसको बिल मैले ल्याएको छु यति छ उसले, तर मेरो त्यहाँ 30 लाखभन्दा बेसी छ बिल, मेरो मोबाइल पनि हेर्न सक्नुहुन्छ फुटाएर यस्तो बनाइदिएको, अब यहाँ भएको प्रमाणहरू सबै नष्ट भएको छ नि त, यस्तो भएको छ हेर्नु होला, पुरै टुक्रा टुक्रा भएको छ, अब कसरी बनाउनु नमिल्ने भयो, अनि त्यस्तो बनाइदिएको, अब मलाई पिटेर मोबाइल फुटायो, किनभने यसमा प्रमाण थियो नि त, प्रमाण त्यो सबै थियो पुरा जस्तो, अनि उसले त्यही भएर नै फुटाइदिएको थियो मोबाइलहरू फुटाइदिएर, अब त्यो प्रमाण नष्ट गरिदिने, अनि तँलाई केही दिन 1 रुपियाँ नदिने, तेरो खाएँ तैँले मलाई दिस मैले खाएँ भने, त्यस्तोहरू कुरा गर्नुहुन्छ क्या, अब मलाई त के हो नि माग चाहिँ। तपाईँले विदेशबाट पठाएको त केही रिसिभहरू हुन्छ नि त हजुरसँग पनि होइन, त्यो रिसिभहरू चाहिँ केही छ? त्यो रिसिभ मैले पुरै राखेको थिएँ सबैको, उसलाई उसको मात्रै पठाएको होइन है, मैले जसलाई आफ्नो दाजुभाइ दिदीबहिनी उसको दाजुभाइ दिदीबहिनी जसलाई हालेँ सबै राखेको थिएँ, उसले सबै लिएर गएको छ, त्यो बुकै बोकेर गएको छ, एउटा फाइल छ होइन निलो कलरबाट, उसले त्यो लिएर गएको छ, लगेर पनि ऊ अझ उसले मिडियामा देखाएको रहेछ फाइल छ, मैले सुरक्षितसँग राखेको छु भनेर, मेरो 30 लाखभन्दा बेसीको छ त्यहाँनिर, उसले सुरक्षितसँग राख्ने भए रुमबाट चोरेर किन लगेँ होइन, मेरो रुमबाट निकालेर किन लगेको त, त्यसरी लगेको छ, त्यो
नष्ट गरिदिनको लागि हो। त्यो त रिसिप्ट त्यतिखेर तपाईँलाई दियो होइन, अहिले पनि तपाईँले त्यो त खोज्न सक्नुहुन्छ नि त, वेस्टर्न युनियनमा आइएमईमा कता कता कसरी पठाउनु भएको छ, कसको नाममा पठाउनु भएको छ, त्यो त डिटेल्स तपाईँले माग्नुभयो भने त्यहाँ सम्बन्धित ठाउँबाट दिइहाल्छ। यस्तो म हाउसमा गएको थिएँ, घरमा काम गर्नु गएको थिएँ होइन, आफ्नो आइडीबाट हालेको छैन, अब कहिले म्यामकोबाट, कहिले ड्राइभरकोबाट, कहिले कसकोबाट, अब आफ्नो आइडीबाट हालेको छैन, आफू जान पाइँदैन थियो त्यतिर बाहिर होइन, अरूको नामबाट हालेको थियो, त्योबाट गाह्रो भएको छ क्या। अब उसलाई पैसा पठाउने विदेशबाट त मैले हो, अरू त कसैको उसको पठाउने थिएन, अब उसको नाममा कति आएको छ त्यो हेर्न मिल्छ होला, तर अब कुन कुन ठाउँबाट आएको नि त हुन्छ नि त, म साउदी गएको थिएँ, दुबई गएको थिएँ, अफ्रिका गएको थिएँ, कुन कुन ठाउँबाट आएको थियो त्यो त हेर्न मिल्ला, तर यस्तो आफ्नो आइडीबाट चाहिँ हालेको छैन क्या, त्यही भएर जस्तो तपाईँहरूको लभ म्यारिज प्रेम विवाह भएर पनि के कारणले चाहिँ यसरी फेरि कान्छी ल्याउनु भयो होला, तपाईँलाई के लाग्छ, तपाईँले पनि केही कमजोरी गर्नुभयो कि त? खोइ मलाई त खासै त्यस्तो लाग्दैन, अब के भयो उसले चाहिँ भन्छ अरे त्यहाँ अरूलाई चाहिँ, अब बुढी विदेश गएपछि यसरी अब लभ पऱ्यो, यताउति भयो, अब पेट आयो, ल्याउनै पऱ्यो अर्काको छोरी, यस्तो भन्दो रहेछ अरूलाई चाहिँ, अब त्यो त मलाई थाहा भएन उनीहरूले किन ल्यायो, कसो गर्यो, किन त्यो थाहा भएन, त फेरि त्यो केटी पनि बोली मसँग बोल्दा बोल्दै आएको क्या, अब यस्तो के भन्छ थाहा हुँदाहुँदै म्यासेज गर्ने, मेरो बुढा हो भने मैले खुद उसलाई म्यासेज गरेको थिएँ, फोटो हालिदिएको थिएँ मेरो बुढाको पनि, एयरपोर्टमासम्म पुऱ्याउनु गएको थिएँ होइन, अब गाह्रो थियो, उसले पैसा कमाउँथ्यो, उसले खाने इन्जोय गर्ने, यस्तो पहिल्यैदेखि यस्तो बानी रहेछ, अब त्यो थाहा भएन मलाई त, पैसा उडाउने बानी रहेछ पहिल्यैदेखि, बाहिर बाहिर केटी छैन हिँड्ने रहेछ, योपल्ट यसले बिनै गरेको, यो भन्दा माग चाहिँ तपाईँको के रहन्छ त? मलाई माग के रहन्छ नि, मलाई त अब मेरो पैसाहरू फिर्ता आओस् होइन, फिर्ता आओस्, ऊ अब न्याय चाहियो त्यति नै हो, मलाई त अरू के चाहिँदैन। सँगै श्रीमानसँग मिलेर बस्न चाहनुहुन्छ कि हुन्न? उसले चाहिँदैन मलाई, एक चाहिँदैन, दुई चाहिँदैन, घरबाट पिटेर निकालेपछि त म कसरी जाने, नचाहिने भने एक बार मात्रै धेरै बार पल्ट भने म चाहिँदिनँ तँलाई, त आफ्नो बाउबुवाको नै हाल्ने हो, किनकि अब म माथि पीडा भएको छ, म हुँदा कि मसँग डिभोर्स गरेर होइन, तँलाई मन परेन तँ आफ्नो बाटो गर भनेर मसँग कि डिभोर्स लिएर आनन्दसँग बिहे गरेर मलाई कुनै सरकार थिएन होइन, म त मनपर्छ त, म विदेश पठाउँदै मलाई चाहिँ कमाइ, मलाई एउटा कमाइ खाने भाँडो भनेर उसले खाने, मेरो कमाइ त्यति खाने, अनि अहिले चाहिँ जो जा जा, अब पैसा छैन मसँग, मेरो भएको सबै लगेर चाहिँ त जान्छ जा जे गर्छ गर भन्न त मिल्दैन नि त, उसले त मैले कमाएको दिनु पऱ्यो त, मलाई त उसको चाहिएको थिएन क्या, मलाई मेरो खुद मात्रै दिएको भए नि हुन्थ्यो क्या, मैले त्यो भन्छ 30 लाख भन्दा त बेसी नै छ, भन चाहिँ अब मैले 30 लाखको दिएको छु, तर त्योभन्दा बेसी नै छ। तपाईँले कहीँ कतै उजुरी पनि हालिसक्नु भएको छ यो विषयमा? छैन, मिडिया मात्रै। अब भनेपछि तपाईँ के अब कहिले उजुरी दिनुहुन्छ, के छ प्रोसेस, कसरी अगाडि बढ्नुहुन्छ? अब भोलितिर जाने कुरा छ, बाउबियाको केस हालिदिन्छु म मेन छ, त्यहाँबाट मेरो पैसाको पनि अब फिर्ता आउनु पऱ्यो, त्यसमा गर्ने कुटपिट गरेको छ, मेरो दुईवटा मोबाइल पनि फुटालिदिएको छ, अब भएको त्यो सामान उसले अब हुन्छ नि त्यो नष्ट गरिदिएको पुरै, अब भएको त्यो गरिदिएको त्यो त मलाई चाहिन्छ, त्यसको त त्यही हो। अनि अहिले चाहिँ तपाईँले फोन गर्ने कोसिस गर्नुहुन्छ, त्यसरी कुटपिट गरिसके पछाडि तपाईँहरू चाहिँ टाढिसके पछाडि पछिल्लो समय तपाईँले फोन गर्ने कोसिस गरेर उहाँसँग केही कुराकानी गर्ने कोसिस गर्नुभएको छ? धेरैपल्ट गरेको होइन, अनि फोन उठाएको थियो, मैले भने अब म रुममा आएर बस्छु होइन, म यस्तै दाईहरूको म सधैँभरि बस्न सक्दिनँ, बिहे गरेको मान्छे होइन, पहिला दाजुभाइ चाहिँदिनँ भनेर अब उसकै लागि भनेर ऊ मात्रै भनेर लुकी दुई तिन वर्ष दाईभाइसँग कन्ट्याक्ट आएको छैन, मेरो दाई नै हुनुहुन्छ, सोद्धा हुन्छ, त्यस्तरी बसेको मान्छे अहिले दाईभाइहरूसँग बस्दाखेरि मलाई कति लाज हुन्छ, कस्तो भएको मैले मनमा थाहा छ नि त, अनि म आउँछु भनेर मैले एकपल्ट फोन गरेँ, अनि दाई एउटा नारायणटार भेट्न पनि आएको थियो, भेट्यौँ दुईजना, म कोठामा गएन, भेट्यो, अनि भेटेपछि उसले के भन्यो भने तिमी अहिले नबस, म तिमीलाई बरु यतिकै छोड्दिनँ, ठिक छ, तिम्रो पैसा मैले खाएको हो, दिएको थियो, मैले त्यो पनि रेकर्ड गरेँ, त्यो पनि फुटाइदिएँ मोबाइल, के भन्यो भने अब तिमीले दिएको थियो मैले खाएँ, ठिकै छ, तिमीलाई म यतिकै छोड्दिनँ, म पैसाहरू अलिअलि खोज्छु अनि डिभोर्स गरौँ न त सल्लाहले घर भनेको थियो उसले, अनि ठिकै छ त मैले नि अब त्यस्तो नगरेँ, अब हुन्छ ठिकै छ भन्ने सोचेको थिएँ, अब किनभने उसले मलाई चाहिँदैन भने पिटी निकाल्ने गरेपछि त अब सधैँभरि रोएर मात्रै मेरो जिन्दगी बित्दैन नि त, मेरो पनि त आफ्नो बाटो हेर्नुपर्छ, उसको त भइसक्यो, मेरो छैन, अनि मेरो पनि त हुन्छ नि मनमा हुन्न र, अनि मैले त्यस्तो भन्दाखेरि चाहिँ उसले अब ठिकै छ भने एक महिनाको म्याद दिएको थियो, एक महिनापछि म पैसाहरू खोज्छु नानी, अनि म आएर अनि दुईजना गरेर सल्लाह चौतारा गरेर डिभोर्स दिउँला भन्यो भने त ठिकै छ, अब न उसले त्यसो भनेपछि ठिकै छ भने, अब मैले त्यस्तो भनेको थिएँ भरे त ऊ त मलाई न फोन गर्ने हो, एक महिनापछि कल गरेँ, एक महिनासम्म मैले कल गरिनँ, अनि उसले भनेको थियो 5 गते कतिको डेट दिएको थियो, मैले फोन गरेँ, फोन गर्दाखेरि ए जे गर्छ गरेर म त पैसा नि दिँदिनँ, मैले तेरो खाएको हो सिद्धो छोड्दै, के गर्छ त जहाँ गरेँ तेरो प्रमाणहरू मैले लैहालेँ, तैँले केही गर्न सक्दैनस्, यस्तो भनेको थियो क्या उसले चाहिँ,
अनि त्यस्तै भएर चाहिँ अनि पछि त राति राति आएर रुम पनि सारेर भागे रहेछ। अब मेरो कपडाहरू विदेशबाट ल्याएको सुरु केस, अब मैले कति दुःख गरेँ त्यो रुममा सामान जोडेको थिएँ, एउटा केही अब आफ्नो भने केही भयो त सबै लगेछ, राति सडेको अरे, त्यति धेरै सामानहरू थियो केही छैन। पहिला जसरी तपाईँ रुममा बस्नुहुन्थ्यो जुन ठाउँमा चाहिँ झगडा पनि तपाईँहरूको भयो होइन, त्यो ठाउँमा चाहिँ अहिले हुनुहुन्न? छैन, रुम सारे गरेँ राति आएर भनेर सुनेको थिएँ मैले। रुम पनि सारेर लग्यो, कहाँ छ, कहाँ बस्नुभएको छ केही थाहा छैन। अब कान्छीपुर ल्याएको मान्छेले यो ठाउँमा छु त भन्दै भन्दैन। अनि हिजो एउटा दिदीले कल गर्दाखेरि चाहिँ बुढी चाहिँले भन्यो नारायणटारमा छु, बुढो चाहिँले भन्छ कलङ्की छु भन्छ, अब कसो कुरो पत्याउनु, झुट बोलिरहेको छ। तपाईँसँग नम्बर त थाहा होला नि बुढोको होइन, नम्बर थाहा छ, फोन गर्छ एकचोटि। हेलो, कता हुनुहुन्छ? ए अनि सन्चै होला नि होइन? ए अनि के भन्छ, के हो पेपर आएको छ अरे के भने सुनेको थिएँ, अनि कता हो मान्छे के छ? भाइको भागै गर्नुहुन्छ, भेट्दा आउँदा नि, अनि के हो भनेर तपाईँ, अनि मैले बाइकमा भेट्दाखेरि नारायणटारमा त्यत्रो किन भाग्नु भयो, हजार बार भागेको छ नि त, कल गर्दा नि आउनु भएको छैन तपाईँ, किन किन भेद गर्नु, मैले के भने मैले कमाएको दिनु भने त्यही होइन त, के भेद भएर? अनि तपाईँले बिल लगाएको छ त त्यहाँ मिडियामा पनि देखाउनु भएको छ, बिल यसरी राखेको छ, मेरो 30 लाखभन्दा माथिको बिल छ हो, त्यो बिल यहाँ छ भने तपाईँले मिडियामा बोल्नु भएको छ, त्यो पनि छ होइन, मेरो बिल 30 लाखभन्दा माथिको छ, मलाई त्यो चाहियो, त्यति हो। मैले दुःख गरेर विदेशमा अर्काको भाँडा मोलेर कमाएको पैसा, मलाई त्यति चाहियो, अरू केही चाहिएन। म तपाईँको 400 कस्तो 400, म तपाईँ 400 बस्दा म नेपाल बसेको छु, मैले खानुलाई मेरो नाममा कति हालिदिनु भएको छ, म नेपाल बसेको थिएँ र म मलाई पैसा नहालिदिएर तपाईँले सुन्नु, तपाईँले पैसा नहालिदिएर एकदम सुन्नु मैले तपाईँले पैसा नहालिदिएर तपाईँको भाइकोमा रुम राखेर गएको छु, सुन्नु, तपाईँको होइन, तपाईँले मलाई पैसा नपठाएर म कति 5-6 महिना नेपाल बसेँ, तपाईँ विदेश गएपछि पैसा नपठाएर मैले तपाईँको रुम, हाम्रो रुम तपाईँको भाइकोमा राखेर म विदेश गएको छु, बुझ्नुभयो नि, पैसा नपठाएर होइन। भन्नु अरू, अब सल्लाहले अब दिनुहुन्छ नि ठिकै छ, नभए अब के गर्नु, अब थाहा भएन मलाई के गर्नु। तपाईँलाई मैले के, तपाईँले मलाई के भन्नुभएको थियो, पख मैले तपाईँसँग झगडा पर्सि नारायणटारमा भेटेको हो क्या, तपाईँलाई मैले के भन्नु, तपाईँले 1 महिनाको म टाइम दिन्छु, सुन्नु एक महिनाको टाइम दिन्छु, सुन्नु न, 1 महिनाको टाइम दिन्छु, अनि त्यसपछि तँ आइज, म कल गर्छु, अनि ल ठिक छ सल्लाहले गरौँ जे गरे पनि भन्नुभएको हो क्या, किन तपाईँ त्यसो भए 1 महिना मैले कुरेको हो क्या, ए हस् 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 भइहाल्छ, ठिकै छ त, कुरा गर्न नचाहे ठिकै छ, भेट्न कहिले भेट्नुहुन्छ कि के गर्नुहुन्छ? हेलो बोबी, के हालिदिनु मिल्ने, सोध्नु सोधौँ के गर्नु, त्यही हालिदिनु, सोधिदिनु नहुने रहेछ त नि, तनाव दिनु हुनु, भेट्न नमिल्ने नबोल्ने, यहीँ हुनुहुन्छ, हिजो यहीँ देखेको मैले त, कान्छीपुरीको त्यो आमा बोठामा आउनुभएको थियो क्या, अब म त गएँ भने त मलाई त त्यसले के गर्ला, फेरि डर लाग्यो, अनि म चाहिँ उता के भन्छ अरूलाई पठाएको, अनि कोसँग फाइट परेर रहेछ अरे, ब्यान्डेज बाँधेर गएको रहेछ अरे। के छ त अब तपाईँ, अब न्यायालयको ढोका ढकढक्याउन अब केही उजुरी हाल्ने पक्षमा हुनुहुन्छ कि के छ? मैले चाहिँ एकपल्ट अब सल्लाह गरौँ होइन, सकेसम्म अब मिले, मिल्न त मिल्दैन, त्यही पनि सल्लाहले हुन्छ भने किन धेरै ऊ गर्नु होइन, त्यो भन्नु। हेलो, म बोल्दा बोल्नुहुन्न, त्यही भएर तपाईँ नबोल्नु भएको होइन र, हो र भनेको, तपाईँलाई सधैँ सम्मानै गरिरहेको छ नि, कहिले सम्मान गरेको छैन, त्यही त हो, तपाईँले चाहिँ कति कति भनेछ, तपाईँले के भन्नुहुन्छ, मुख छाड्न हुने, त्यही त कहाँ हुनुहुन्छ, कहिले भेट्ने भनिरहेको छु, कहाँ हुनुहुन्छ, कहिले भेट्ने, ए ल ल ल ल, पैसा चाहिँ कहिले ल्याइदिने हो, दिने हो कि होइन, कि फोनै राख्ने छ, प्रिय दर्शक मानवहरू, यतिखेर हामी
जो इच्छा तामाङ बहिनी उहाँको चाहिँ विगत 3 महिनादेखि श्रीमान सम्पर्कविहीन हुनुभएको भन्ने कुरा आएको थियो, तर आज हामीले फोन कल गर्यो, फोन मार्फत चाहिँ सम्पर्क हुन सक्यो, तर पनि उहाँहरूको अलिकति घरियासी समस्या पक्कै पनि सबैको हुन्छ। उहाँहरूको चाँडै नै मेलमिलाप होस् र विशेष गरेर जुन इच्छा बहिनीले कानुन बमोजिम नेपालको चाहिँ कानुन बमोजिम उहाँले पाउनुपर्ने न्यायहरू पाओस् हामी कामना पनि गर्न चाहन्छौँ। अब अन्तिममा के भन्न चाहनुहुन्छ भने? अन्तिममा अब त्यही हो, मैले त न्याय पाउनु पऱ्यो होइन, मैले कमाएको दुःख गरेको मलाई चाहियो, अब त्यही हो, त्यति नै भन्यो। अनि उसलाई अब उसले मैले सकेसम्म भनेको, फोन गर्दाखेरि अब राम्रोसँग कुरा गर्नुहुन्न, काटिदिनु गर्नुहुन्छ, सकेसम्म त अब त्यस्तो उसलाई बहुबिहा अब उसले अर्को बिहे गरेछ होइन, उसले राम्रोसँग म यति दिन्छु तेरो कमाइ भनेपछि भनेर राम्रोसँग सल्लाह गर्नु भने म बहुबिहा पनि हालिदिन्थेँ। उसले बोल्नै चाहेन त म अब त्यही बहुबिहा पनि हाल्ने र आफूले कमाएको पनि चाहिन्छ त्यति। हस् हुन्छ है, यहाँको समस्या अब चाँडै सल्टियोस् होइन, हामी पनि कामना गर्छौँ। र विशेष गरेर न्याय मरेको छैन देशमा, न्याय पक्कै पनि तपाईँलाई मिल्छ भन्ने हामी विश्वस्त पनि दिलाउन चाहन्छौँ। हस्, थ्याङ्क यू सो मच है। हस्, धन्यवाद।